Hello, kitta guys. Arko ali chali video na alen dere boy na. Sab channel message gan thali rathe the var. Aaja chahi saathi ko saalo aira raicha. Yehi nazi ke raicha chuchira ekini ra. Ani ekle last board lagere the var. Aaja chahi bedna jan lagu mora yada saathi hai na. Ani nazi ke boy ra. अरु पनि खै चुकुबातिर को आको छ भने यस्तो त लागेको थियो है उ चाहिँ एक्लै रहेछ के त्यो गाक्कोमा नेपाली नै बल्ल एक जना उही आको रहेछ यो पाली बस्दिने एक्लै रे त्यही भएर तनाव भए त एक्लै बस्न त भनेर यसो बिदाको बेलामा भेट्न जानला हैन अनि भाइको कुराहरु नि सुनौम न चापा नआएर कस्तो लागेछ हैन त्यही भएर भिडियो बनाउँदै गाको हैन त्यहाँ गएर लिनु पर्छ भाइको चर्को इन्टरभ्यु साथी को सालो हो नजिकै छ साथीहरु नि हैन उलाई त ठिकै छ दिदी बिना चाहिँ यही छ नि त त्यहीहरु धेरै हेल्प हुन्छ काम सामहरु नि खोज्दी हालछ अनि अरु पनि कोही छ भने चाहिँ यसो कन्ट्याक्ट गर्दा हुन्छ हैन शनिबार आइतबार बिदा भाबेला भेट्न आउला कामहरुको नि यसो कुरा गरौँला यतातिर एउटा त्यो हाकेनको नेपाली दिदी पनि छ के काम गर्ने उले चाहिँ काम लगाइदिने त्यस्तो हाकेन भनेको चाहिँ काम लगाइदिने के भन्ने कम्पनी यस्तो हो के उनीहरूले चाहिँ जहाँ जहाँ जरुरत छ त्यहाँ त्यहाँ चाहिँ अनि मान्छेहरू लगाइदिन्छ कि आरुबाइत स्तरी त्यही भएर त्यो दिदीलाई कन्ट्याक्ट गर्यो भने कामसाम मिल्न सक्छ त्यही भएर कोही छ भने चाहिँ होइन यस्तो मलाई मेसेज गर्दा हुन्छ मेरो रुमबाट त्यही 25 मिनट जति लाग्ने रहेछ ल है त गाइज अरू कुरा चाहिँ अहिले त्यहीँ भेटेर कुरा गरौँला भाइसँग होइन बल्ल भेट भएछ यहाँ साथीको सालो भाइलाई होइन चुचुरोमा अन्त हामी यहाँनिर यहाँ होइन बस्ने पछाडिको ल गाइज गाक्कोको होस्टेल चाहिँ यस्तो हुन्छ है नेपाली एक्लै भएर तनाव भएर यहाँनिर होइन सबजना चाहिँ फिलिपिने कहाँ कहाँ गरे युक्रेनी मात्रै छ अरे अनि एउटा रुममा एक्लै कस्तो छ रुम चाहिँ हामीलाई अरू कबाडी हुन त नेप यो मान्छे थोरै भयो भने रुम चाहिँ राम्रो पाइन्छ कि भाइ प्रेसर कुकर पनि छ त प्रेसर कुकर पनि नेपालबाटै लिएर आयो कि हो ठिकै छ त ल एक्लैलाई बस्नलाई ए माथि यो के हो बङ्क बेड ए दामी रहेछ तल र माथि गर्न मिल्ने बेड झर्दैन के चाहिँ झर्छ त यो के ऊ होला आइडिया होला यहाँनिर के मिलाउनु पर्ने यस्तो यस्तै साडी कपडा सपडा वासिङ मिसिन छैन ए गाइज यस्तो है जापानमा नेपालीको हालत अनि कस्तो हुँदैछ त भाइ तिम्रो जापानको एक्सपिरियन्स पछुतो त लागेको छैन होला नि आएर बेकारमा आयो जस्तो त भएको होइन बिदाको दिन झन् च्याउँछ है अब काम गरेपछि ठिक्क हुन्छ काम नरेसि अनि पहिला पहिला आउँदा त हामीलाई पनि त्यस्तै त हुन्थ्यो नि कम त हुँदैन झन् हामी त तिन चार महिना काम नभएको होइन तिन चार महिना एउटै काम नगरी घरमा बसेको बसे यस्तो तनाव बाँधे झन् डुल्न गएको छैन यस्तातिर कलेजतिर जानु जान्छ फिलिपिनेहरूसँग बोल्दैन अनि केटीहरू छैन केटी पट्याउनु पऱ्यो नि त कस्तो एज कति भयो ल लाइफ सेट होला फ्यामिलीसित अम्रिजन सबै पढ्न हेऱ्यो फ्यामिली के अरे फ्यामिलीसितै पढ्न अम्रिजन कि भन्थ्यो म फ्यामिलीसित हो र ए सही भएन फिलिपिनेहरू चुहाएको हुन्छ नि त नि अन्त भाइले गर्लफ्रेन्ड नेपालमा छोडेर होला तनाव होला हो भगवान् बोल्नु हुँदैन
यस्तो कुराहरू फेरि बारे मार्छन्. टक्क कोही अन्त दुईजना भइदिएर चाहिँ सही हुन्थ्यो है. हामी त तपाईँ भन्न तिनजना थियो नेपाली, गफसफ गर्न डुल्न चाहिँ ठिक्क थियो. जहाँ गयो हराउने, म्याप पनि हेर्न आउने कि त्यति हेर्दा यता आउँदो साइकलमा गयो हराइहाल्ने. कति भएर आएको? 8 दिन भयो. आठ दिन भयो. बिदा दिन थियो राम्रो थियो. म 4 घन्टा त बित्थेँ. नौदेखि 12 गएको भएन. गएको भएन. रमाइलो हुन्छ है. गएकोमा कसरी बोलिँदैन खेल बोल्छ अलिअलि. इङ्ग्लिस पनि बोल्छ फिलिपिनीले. हुन्छ जापानी ए फिलिपिनीहरू इङ्ग्लिस बोल्छ यहाँ. तिमीलाई गफ खानिरहेको हुन्छ कि. अन्त निनेन चाहिँ सेकेन्ड इयरको छैन है. पहिला वर्ष त पुरै बन्द थियो. न त पहिलाको वर्ष हाल त हालिहाल्ने. मलाई एक दुईजनाले यता चुकुबा कि चुचिरो छु भनेर चाहिँ मेसेज गरेको थिएँ है. नेपाली यता नेपाली टन्नै छ नि. छ त्यही भएर त नेपाली रेस्टुरेन्टहरू खोलेर नजर खोल्थेर. यो गाउँको मात्रै होला यो पालि सबै सोचेकै भएर सकिसक्यो होला नि. नगाइजे यो चुचुरा स्टेसन. यदि कोही आउँदै हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला. हामी तु आइहाल्छौँ भेट्नको लागि. अब गाडीको नि व्यवस्था हुन्छ चाँडै. अलिक पैसाको के अरे मोल भाउ नमिलेर मात्र हो, नत्र मैले किनिसक्थेँ. के को कोलाबोरेसन गर्ने युट्युबर ए यार बरु स्टुडेन्ट ऊ गर्नु पर्ला जस्तो. स्टुडेन्ट लिएर आउने चाहिँ बरु गर्नु पर्ला जस्तो. कतिले सोधिरहेको हुन्छ कन्टेन्ट के कुकुर त्यो भुसिया कुकुर भाग्छ क्या जापानिजहरू भिडियो भनेपछि भागिहाल्छ लजाएर. कहाँ छ जङ्गल चाहिँ माथितिर होम सेन्टर आज हेर पम्प भर्न आएर भिन सिकानमा थियो. आउँदैन आएर छोडिदियो. के को पम्प साइकलको? साइकलको. ए मेरो नि बाइकमा हाल्नु पनि थियो यार. त्यही हाल्नु मिल्छ. होम सेन्टरमा जाने जानुपर्छ साइकलको बाइक लिएर हो. अहिले हेर्नु पर्ला कट्टा हिँडेर पुगिन्छ यहीँ हो. त्यही होम सेन्टर चाहिँ ए यस्तो नजिक नजिक छ नि त. अरू के निक्लियो है छ नेपाली आउँछन् भन्दै थियो धोतीले सबै. अहिले टन्नै छ त यहाँनिर. ब्याङ्कमा देखेको थिएँ. अब बोलाममा तिनवटा केटी त देखेको थिएँ. तिनवटा केटी थियो हेट आज भेट्यो भने नि ब्याङ्क खोज्दै जानु. आज बन्द होला ब्याङ्क कार्ड बनाएको थिएँ बल्ल. त्यो एकीतिर गयो भने भेटिन्थ्यो कि. एकीतिर त केटी हन्ट जापानमा केटी हन्टिङ गरेर हाल्नु पर्ला जस्तो एउटा. अनि जापान कस्तो लाग्यो त तिमीलाई? यतातिर त अलिक गाउँ गाउँ छ है. त्यही भएर त्यति रमाइलो छैन. सुविधा चाहिँ छ है. जहाँ पनि बाटो पिच बत्ती सत्ती ए बाटो बाटो त कति हो. एउटै ठाउँ जान त हजारवटा हुन्छ. घरै पछि 4 राउन्ड बाटो हुन्छ एउटै घर. अगाडि नि बाटो पछाडि नि बाटो साइडमा नि बाटो. जापानमा बाटो त्यस्तो गहिरो गहिरो प्रश्नको उत्तर छैन मसँग. ए होम सेन्टरमा चाहिँ सब घरतिर चाहिने सामानहरू पाइन्छ क्या. जापान रमाइलो छ है. पैसा कमायो भने चाहिँ रमाइलो हुन्छ. अब नि साथी साथी भयो भने बेला बेलामा पार्टी साटी गर्ने. रक्सी खानी गरिरहेको छैन. ए बङ्गालीहरू छ भने होइन होइन अलिक चिनेको यताउति. तिनीहरूले त काम खोजिदिन्छ नि. तिनीहरू त बङ्गालीहरू त यहाँ पुरै सेटल भयो हुन्छ धेरै जस्तो सबै. तिनीहरूले त ह्यान्ड क्यास कामहरू नि ऊ गर्ने यस्तो गर्छ कि. तिनीहरूको त सबको धेरै जस्तो आफ्नै बिजनेस हुन्छ. त्यही भएर बङ्गालीहरू चाहिँ यसो चिनेर राख्यो भने सहिलो हुन्छ.
के भने जितेनले बुझेन मैले नेपालीहरू सायद उयो भिडियो हालेपछि यसो कसैले गर्छ कि मलाई गराएको थियो क्या धेरै दुई तिनजनाले नै मैले त्यतिखेर भेट्न चाहिँ गएको थिइनँ यतैतिर छ छन् चाहिँ म हस्टेलदेखि 10 बजे आएको थिएँ डाइरेक्ट 5 बजे अनलाइन आएको थिएँ कतिले म्यासेज गरेको थिएँ राति पछि सिन्सले त 5 बजे ल्याइदिन्छ भने थियो 7:30 बजे आएको थियो बाटा ढुङ्गा थियो भारी भन्दै आएको थियो को एयरपोर्टले लिन गएको थिएँ कि ए त्यो गाकुको नाम चाहिँ के अरे चुकुबा चुकुबा गाईको गाको है यो चुकुबा फरेन ल्याङ्ग्वेज स्कुल हो क्या अरे इङ्ग्लिसमा चाहिँ घरतिर कुरा गरिरहेछ त याद आइरह होला तर है सुरु सुरुमा त लास्टै हुन्छ नि एक्लै बस्न ठिक रे ए हुन त साथीसँग बसेको नि ठिकै हो है सुरु सुरुमा त अलिक फेरि उनै हुन्छ डिप्रेसन होला फेरि लास्ट एक्लै बोर भयो भने त डिप्रेस्ड हुन्छ फेरि ए ऊ यहाँ रहेछ लौ लगाई यहाँ छ इन्डियन रेस्टुरेन्ट ए एकचोटि गुगलमा सर्च होइन नेपाली रेस्टुरेन्ट कहाँ रहेछ के काम त्यो नेपालीलाई अहिले फोन गर्नुपर्छ आज फेरि शनिबार हो नउठाउन सक्छ त्यही त काहीँ चाहिँ नेपाली धेरै भएर तनाव छ उहाँ एउटै गएकोमा 200 जना आएर खोको काममा भनेर सुनाइरहेको थियो 200 नेपाली रे एउटा रुममा 4 जना कि 6 जना रे त्यो बेडमाथि बेड के त्यो डबल बेडमा त्यस्तोमा सुत्ने रे 6 जना अति त्यही भएर काम पनि पाएन गाह्रो हो भन्थ्यो मितोमा छ क्या अर्को चाहिँ धेरै नेपाली आउने ठाउँ मितो होइन चाहिँ इबारागीको क्यापिटल दामी छ त्यो चाहिँ डेभलप छ कि त्यहाँ आउँदो रहेछ कि यहाँ आउँदो रहेछ फर्स्ट टाइम नेपाली आइज सोध्नु परेको थियो नेपाली भनेर अहिलेसम्म नेपाली आएको थिएन अरे त्यसो भए यहाँनिर कुन चाहिँ अरू नि गएको छ छन् चाहिँ तिमी आउँदा ढिलो भयो त अनि किन ढिलो आँदा दसैँ तिहार मनाएर अन्त म नि जिउची गाछुको 13 तारिक आएको अक्टोबरमा भएको मान्छे हाम्रो गएको अहिले त कहाँ डबल क्लास राखेको थियो हाम्रो बिहान पनि बेलुका छुट्टेको क्लास के अनुहार देखाउने यता देखाउन यहाँ रहेछ के हो यस्तो ए थाई मसाज रहेछ नि त यहाँ नि के हो त जितेन्द्र थाई मसाज रहेछ त यहाँ थाइल्यान्ड जानै नपर्ने रहेछ त